यो चाहिँ मेरो कम्पनी। आज मैले मेरो कम्पनीको भिडियो बनाउँदैछु। यो अगाडि साइडबाट मेन बाटोबाट, अनि यो चाहिँ पछाडिबाट, यो आफू बस्ने ठाउँबाट पछाडि ब्याकको यो नयाँ कम्पनी हो। यो चाहिँ पुरानो कम्पनी चाहिँ अहिले बन्द भएछ, नयाँ कम्पनी चाहिँ चालु भएको छ। पुरानो कम्पनी धेरै वर्ष भएर होला बन्द भइसक्यो। पुरानो साइडमै छ। यो साइडको चाहिँ यो पुरानो कम्पनी। यो कम्पनीभित्र हेरौँ त, चलिरहेको कम्पनी हेरौँ। हाम्रो टाइल बनाउने कम्पनी हो। यो चाहिँ मेसिन माथि धुलोबाट पिस्ने मेसिन चाहिँ बाहिरबाट धुलो आउँछ। त्यो धुलोलाई चाहिँ यो तेल हल्का मिसायो भने अलि राम्रो, धुलो अलिक कम हुन्छ भनेर तेल पनि मिसाउँछ। यो धुलो तान्ने मेसिन। धुलो चाहिँ यस्तो बोरामा आउँछ बाहिरबाट। पहिला हाम्रो कम्पनीमा बन्थ्यो, अहिले बोराबाट आउँछ बाहिरबाट। यसरी छिकेचाबाट चाहिँ माथि तानेर लिएर आइन्छ उचालेर। अनि यो चाहिँ टाइलकै टुक्रा भागहरू हो, जुन राम्रो चाहिँ कटिङ गरेर निकालिन्छ भने साइडको चाहिँ यो टुक्रा यसरी बक्सामा हालेर ल्याइन्छ। र नराम्रो भएकोहरू, दाग लागेकोहरूलाई फेरि यसरी काटेको पनि निकालेर फेरि यहीँ हाल्न ल्याइन्छ। यो धुलो तान्ने, तलबाट तानेर ल्याएर जोखिने मेसिन। यो चाहिँ यो यहाँ जोखेर सप्लाई हुन्छ। यो पाइपबाट चाहिँ धुलोहरू माथि आउँछ, तानेर ल्याएको तलको धुलोहरू। यो चाहिँ तलबाट जाने चाहिँ यो ढुङ्गाको धुलो भयो। यो तल जान्छ, तलबाट अघि देखाएँ मैले तलबाट, त्यही यो पनि ढुङ्गाको धुलो, अलि मोटो छ। यो चाहिँ प्लास्टिकको धुलो। अनि यो चाहिँ ढुङ्गा र प्लास्टिक कुटेको, अर्को मेसिनले कुटेको धुलो। यो चाहिँ यसरी आउँछ। अनि यसलाई चाहिँ अब यहाँ मेसिनमा पिसिन्छ। यसलाई मेसिनले राम्रोसँग पिस्छ। अनि त्यसपछि यो माटो जस्तो तरिकाले, एउटा माटो मुसेको जस्तो तरिकाले तल जान्छ। अब पिस्दा चाहिँ यो तलबाट आएको वेस्ट सामानहरू चाहिँ त्यो धुलोसँगै यसलाई नै हालेर पिसिन्छ। यसरी हाल्दा अलि राम्रो हुन्छ। यहाँ चाहिँ सबै देशको, नेपाल, म्यानमार, थाइल्यान्ड सबै छ। त्यो तल आयो, त्यो तल आएको चाहिँ यो हो। यहाँ आएर पनि फेरि पिसिन्छ यो रोलरमा। यहाँ काम गर्दा अलि रिस्की छ। यसमा कारणवश केही भइहाल्यो भने मान्छे मर्नु पनि सक्छ। त्यस्तो खाले रिस्की हुन्छ। यहाँ चाहिँ अलि जोखिमै हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ पानी बोइलिङ गरेर बोइलरबाट चाहिँ पानी तताएर हिटिङ गरिएको हुन्छ। यो तातो नै हुन्छ। यो टेम्परेचर लगभग 174 समथिङ देखिएको छ। यतिको हिटिङ हुन्छ। यो मेसिनमा चाहिँ हिटिङ हुन्छ। बाहिर चाहिँ त्यसको गर्मी महिनामा मात्र तापक्रम अलिक बढी आउँछ, जाडो महिनामा चाहिँ खासै फिलिङ हुँदैन। तातो काम गर्दा चाहिँ तातो हुन्छ, तर त्यहीँ बाहिरपट्टि बस्दा चाहिँ त्यस्तो हिटिङ हुँदैन। त्यो बोइलिङको पानी बोइलिङको टेम्परेचरले गर्दा होला सायद, त्यही भएर। जोखिम त हुन्छ नै, तर सेफ्टी पनि राखेको हुन्छ। तर सेफ्टी अब भन्ने बित्तिकै केही भइहाल्यो भने सेफ्टीतिर ध्यानै जाँदैन रहेछ। अब यहाँ यस्तो तारहरू राखेको छ जुन छुने बित्तिकै बन्द हुन्छ मेसिनहरू सबै। यस्तो राख्दै पनि अब दुर्घटना त भइ नै हाल्छ। तर दुर्घटना चाहिँ अब मलाई त थाहा छैन, यहाँ परेको हल्का दुःख त भइ नै हाल्छ। अब त्यस्तो ठुलो थाहा छैन, सुने पनि छैन यहाँनिर। तर केही भइहाल्यो भने मान्छे मर्न सक्ने सम्भावना पनि हुन्छ। यस्तो खाले दुर्घटना पनि हुन्छ यहाँनिर। त्यसैले यहाँ दुईजना राखिन्छ, एकजनालाई के भने अर्कोले बन्द गर्न सजिलो छ। यो टिभी हो, उतापट्टि क्यामेरा राखेको छ, त्यहाँको के भइरहेछ यहाँबाट हेर्नुपर्ने हुन्छ। यो चाहिँ अब तान्ने मेसिन भयो, माथि तानेर लान्छ। यो धुवा धुलोहरू यो मेसिनले तानिदिन्छ। त्यसले गर्दा पनि यहाँ अलिकति सजिलो हुन्छ। यति गर्दा पनि धुवा गुम्सिन पाउँदैन। र यो त्यसै बाहिर फाल्न चाहिँ पाइँदैन। कोरियामा यसलाई फिल्टर गरेर फाल्नुपर्ने हुन्छ। यो फिल्टराइज हुन्छ अनि बाहिर हापामा फाल्छ मेसिनले। अब यहाँबाट यता जाउँ। यता चाहिँ के छ भने त्यहाँबाट बेल्टमा यता आउँछ, त्यहाँबाट हालेपछि बेल्ट मार्फत आउँछ। यो माथिको जाने र यो तलको चाहिँ फर्किने हो। नराम्रो साइडको चाहिँ फेरि यहाँ फर्केर आउँछ काटिएर। अनि यो साइडमा प्लास्टिक छ जुन चिसो नलागोस् भनेर हो। यो चिसोले गर्दा क्रक्र्याक्क नपरोस् भनेर। यो तलबाट चाहिँ फेरि फर्केर आएको देख्न सकिन्छ। यहाँनिर यो फर्केर आएको भयो।
दायाँ बायाँ गरेर हाल्छ, बाँकी उतापट्टि एउटा टायल भन्छ। यो चाहिँ रबरै जस्तो हुन्छ, यो सुक्यो भने रबर नै हो, यो रबरै हुन्छ। हेर्दा माटो जस्तो भए पनि यो सुक्दिने बित्तिकै रबर हुन्छ, एकदमै रबर हो। सायद रबर पनि यसरी नै बनाउँछ होला। यहाँ चाहिँ यस्तो भएर आयो, एउटा आकार आयो यहाँ आएपछि। यहाँ पुरै यहाँ पनि थिच्छ, मेसिनले पेल्छ, पेलेर यस्तो पातलो बनाउँछ। बिचबाट यता सिधा आउँछ भने एउटा साइज मिलेर यता आउँछ भने बाँकी रहेको छेउछेउको साइड चाहिँ तल झर्छ, तल झरेर त्यो चाहिँ रिटर्न भएको। अब रिटर्न भएको देखेर तपाईँहरूलाई त्यो रिटर्न तल झर्छ कि त्यो तल झरेर त्यहाँ रिटर्न भएर जान्छ साइड साइडको चाहिँ। बिचको चाहिँ काटिएर राम्रो भाग चाहिँ यता आउँछ। यहाँनिर चाहिँ अर्को तलबाट पनि अर्को मिक्स हुन्छ। यो चाहिँ अर्को यो हो, तलबाट अर्को रोल पनि मिक्स हुन्छ, गाँसिन्छ। यसले तलको भागलाई राम्रो बनाउँछ र मोटाइ पनि हुन्छ यो हालेपछि। तलपट्टि राम्रो देखिनको लागि यहाँ मिक्स गरिन्छ तलपट्टिबाट, यो तल्लो भागको यहाँ आएर चेपिन्छ, त्यसले चेप्छ। यो हिटर हो माथिको चाहिँ, यो हिटिङ हुन्छ यहाँनिर। एउटा चाहिँ तल झरेको छ हिटर, एउटा माथिको छ। यो हिटिङले यहाँ हिट गराउँछ तलको भाग र माथिको भागमा, अनि हिटिङ निकाल्दा अझै बढी तातो हुन्छ। अनि अलि अगाडि गएर यहाँनिर चेपिन्छ, तल र माथि चेपियो यति भएपछि यसले चेपियो यहाँनिर, फेरि अगाडि बढ्यो। अनि यहाँबाट माथिबाट आउँछ अर्को, तर अहिले आएको छैन। माथि चाहिँ यो हो, माथिबाट चाहिँ यो रोल हालिन्छ। यो पेपर हो, यो पेपर राखेर लेमिनेसन हुन्छ, जुन टाइलको माथिल्लो भाग हो यो। अनि यो चाहिँ प्लास्टिक हो, यो लेमिनेसन हामीले प्लास्टिक लेमिनेसन गरे जस्तै हो। पेपर राखेर माथिबाट प्लास्टिकले छोपिन्छ, पछि उक्किँदैन। यो गरिसकेपछि चाहिँ उक्किँदैन, यस्तो खाले टाँसिएको हुन्छ। माथिको पेपर चाहिँ यहाँ आएर गाँसिन्छ, यसरी यहाँ आएर चेपिन्छ। यो बिचको चाहिँ हिटरै हो, यो पनि एउटा ठुलो सबैमा छ। एउटा प्लास्टिक चाहिँ यहाँनिर आएर टाँसिन्छ। यहाँ हिटर छ, यहाँ पनि हिटिङ गरेको हुन्छ। यो सबै हिटर हो यहाँनिर। यो प्लास्टिक पनि यहाँनिर चेपिन्छ, माथिबाट आउने बित्तिकै चेपिन्छ। जहाँबाट जुन आउँछ त्यहाँबाट चेपिन्छ अनि टाँसिन्छ। फेरि हिटिङ हुन्छ, फेरि चेपिन्छ, यस्तो हुँदै आउँछ। यहाँ आएपछि चाहिँ अब यस्तो हुन्छ, फिनिसिङ जस्तै हो यो एउटा। यसरी लेमिनेसन भएर आयो। अब यहाँबाट लेमिनेसन भएर आएपछि यहाँ पानी छ, चिसो पानी छ। यो चिसो पानीमा यहाँ चिसो गराइन्छ, चिसाइन्छ, यो पानीमा डुबाइन्छ यसमा। अब यहाँबाट डुबिसकेपछि अलिकति अगाडि गएपछि यहाँ हावाको प्रेसर हान्छ। अनि यो चाहिँ स्टाइल हो, कुन डिजाइनको बनाउनु मिल्छ लोगो, त्यो अनुसारको रोल हो यो। टाटु भन्ने के भन्ने त्यस्तो खाले बनाउँछ। यहाँ आएपछि यो पानी सुक्छ, यहाँ सुकेपछि फेरि यहाँ लाइटिङ गरिन्छ। यहाँ लाइट हुन्छ, यो आँखा टिप्छ, त्यो भएर बन्द गरेर चाहिँ हेर्नु मिल्दैन। यो केमिकल हालिन्छ यहाँनिर। केमिकल र यो लाइटले गर्दा अलिकति उज्यालोपन आउँछ टाइलमा, अलिकति चम्किलो हुन्छ। अब यहाँ आएपछि कटिङ हुन्छ, यो अटो कट हुन्छ। यो यसरी टाइल अटो काटिन्छ, लगभग 1 मिटरको दूरीमा काटिन्छ लगभग।
त्यसपछि यो गएर यसरी राउन्ड हानेर जान्छ। यहाँबाट यहाँ आएपछि फेरि यो तातो पानीमा घुमाइन्छ। यो एउटा तल एउटा माथि गरेर दुई साइडबाट जान्छ, तर जाने चाहिँ एकै ठाउँमा हो। यो उम्लिएको पानीमा चाहिँ डुबाइन्छ। यहाँ ल्याएपछि पुरै उम्लिरहेको छ। यो चिसो तातोले पनि असर नगरोस् भनेर हो कि यो साइड अब त्यही नै होला। अब यहाँ तातो पानीमा डुबाइन्छ अनि नरम हुन्छ यहाँ डुबाएपछि। अनि त्यसपछि अर्को यो तातोबाट चिसो पानी हुन्छ, चिसो पानीमा डुबाइन्छ। यो चिसो पानीमा डुबाउँदा पनि त्यो तातो बडीले गर्दा यो चिसो पनि हल्का तातो भइरहेको हुन्छ यो पानी, चिसो पानी पनि। त्यसपछि फेरि अर्को चिसो पानीमा डुबाइन्छ। यहाँ 3टा बक्सा छ ठुल्ठुलो। त्यो 3टामा फेरि यहाँ 100 मिटर जतिको लामो छ होला यो त्यो पानीमा डुबाउँदै आउँदाखेरि। अब यसरी फेरि यहाँ पनि डुबाइन्छ। यहाँ डुबाएर ल्याएपछि अनि यो पानी यहाँ तर्काइन्छ। यसपछि अनि यहाँ रिसिभ गरिन्छ। यो पानी पुरै तर्किन्छ यहाँनिर आएपछि। यहाँ हावाले पनि हान्छ अनि फ्रेस भएर यहाँ रिसिभ गरिन्छ। यसलाई पारेटमा राखिन्छ यसरी। अनि यो छिटो चाबी लिएर गएर कटिङ गरिन्छ। यो हाम्रो टायल भयो। यसरी टायल चाहिँ यसरी आउँछ। यो रबर टायल हो यो हाम्रो कम्पनी चाहिँ। यस्तो कलरको माथि यस्तो हुन्छ। यो उक्किँदा पनि उक्किँदैन। यो पेपरमा प्लास्टिक लेमिनेसन गरेको हो। अब यो उक्किँदै उक्काउन खोज्दा पनि उक्किँदैन। अब यो लाइफ ग्यारेन्टी जस्तै हो यो टाइल चाहिँ। खासै बिग्रिँदा पनि बिग्रिँदैन। चुटी हालेपछि बाक्लो हुन्छ। यो कटिङ हुन्छ हेर्नुहोस् है त। यो कटिङ मेसिन हो। यो अलि मोटो ठुलो कटिङ गर्ने नयाँ मेसिनहरू चाहिँ बाक्सा। यो चाहिँ प्याकिङ बाक्सा चाहिँ टेप टाँसेर बनाउनु पर्ने हुन्छ। यो अहिले मेसिन सामान चाहिँ 2टा मेसिन छ। 2 थरीको सामान आउँछ। त्यो भएर 2 साइजको बनाउँ। यो एउटा ठुलो साइजको मेसिन भयो। यो चाहिँ डेट र कुन सामान भनेर चाहिँ छाप हान्ने हो। यो कटिङ भइरहेछ। यो कस्तो कलरको कुन स्टाइलको भन्ने कुरा चाहिँ तपाईँ देखिहाल्नु पेपर हो। यहाँबाट यसरी हालिन्छ त्यहाँको पारेको सामानलाई कटिङको लागि। यहाँबाट यसरी कटिङ हुन्छ। अटो हो, सबै अटो हो। कटिङ हुँदै त्यो बाँकी रहेको वेस्टिङ सामान भन्छ त्यो टुक्राहरू चाहिँ छेउछेउको टुक्राहरू चाहिँ माथि लगेर फेरि हालिन्छ। बिचको राम्रो सामान चाहिँ यहाँ प्याकिङ हुन्छ। टुक्राहरू चाहिँ तल खस्छ। यो सामान मात्रै आउँछ। यसरी रिसिभ गर्ने, अगाडि दिने, अनि त्यो प्याकिङ गर्ने, टेप लाउने। अनि कुन चाहिँ नम्बर हो यसको नम्बर, त्यो चाहिँ यो नम्बर हालेपछि टेप लगाइन्छ। त्यसपछि यहाँ फेरि प्यारेटमा राखिन्छ अनि पठाइन्छ। अब रमाइलो गर्दै खेल्दै यसरी यहाँ हामीले यहाँ प्याकिङ हुन्छ। काम यस्तै हो कोरियाको। अब यो हाम्रो नेपाल पनि पुगेको छ। यो टाइलहरू चाहिँ यो धेरै देशमा गएको छ। यो टाइलहरू अहिले धेरै देशमा यहाँबाट जान्छ, विदेशतिर जान्छ। नेपालमा पनि पुगिसकेको छ। भोटेहरू फोटो खिचेछ भनेर हात उठाउँदैछन्। यो टुक्राहरूलाई मैले माथि सुरुमा देखाएँ नि। यो टुक्राहरू चाहिँ यसरी फेरि यो बाक्सामा हालेर माथि लगाइन्छ। यसलाई फेरि रियुज गरिन्छ। यस्तै हो कोरियाको काम। डिपार्ट अनुसारको फरक हुन्छ। सुरुमा गाह्रो लागे पनि बिस्तारै बानी पर्छ, सजिलै हुन्छ।
कतै गाह्रो हुन्छ भने कतै सजिलो हुन्छ। अब त्यो भाग्यको खेल जस्तो पनि हुन्छ। तपाईँहरू कोरिया आएपछि कहाँनिर तपाईँ काममा पर्नुहुन्छ थाहा हुँदैन, तर एकदम मन लगाएर मन धेरैतिर ध्यान नलगाइकन काम गर्नुपर्ने हुन्छ। अब यो टायल चाहिँ तपाईँहरूले एकचोटि लगाउनु भयो भने घरमा 20औं वर्षसम्म केही हुनेवाला छैन। कोट्याउनु भयो भने कोतार्नु भयो भने बिग्रेला, नभए केही हुनेवाला छैन। यता पछाडि चाहिँ पानी तताउने मेसिन, धुलो फाल्ने मेसिनहरू छ। यो ग्यासबाट पानी तताउँछ, एकदम ठुलो छ, अटो हुन्छ यो पनि। यो धुलो तान्ने मेसिन यो ठुल्ठुलो भयो। र त्यता अलि टाढाको चाहिँ कम्पनी हो, त्यो पनि हाम्रै कम्पनी हो, धुलो बनाउने कम्पनी हो। अहिले चाहिँ गोदाम भएको छ, त्यो बन्द भएको छ कम्पनीको। यहाँ बनाउनुभन्दा बाहिरबाट ल्याउनु सस्तो पर्छ भनेर बिच्चिकै चालेपछि ल्याउनु पर्छ त्यहीँबाट। अनि त्यहाँ अलिक गोदाम छ। अब यता वरिपरि सबै कम्पनी छ। यो सबै अहिले चाहिँ यो हाम्रै कम्पनी भयो। अहिले नयाँ माथि पनि बनिरहेको छ, त्यहाँ माथि नयाँ कम्पनी हो। अब चारैतिर कम्पनी छ। अब यो कम्पनीहरू अलिकति धुवा धुलो हुने खाले कम्पनीहरू चाहिँ विशेष यो डाँडातिरै गाउँतिरै हुने गर्दो रहेछ, अलिकति गाउँतिर। हाम्रो पनि गाउँमै पर्छ, तर सौलबाट धेरै टाढा चाहिँ छैन, नजिकै छ। म चाहिँ 9-10 वर्ष अगाडि EPS मार्फत यो कम्पनीमा आएको हो। आएदेखि यही कम्पनीमा नै कार्यरत छु। यी धान खेतीहरू पनि हुन्छ यी ब्याक साइडमा, एउटा गाउँ नै हो। यहाँ चाहिँ वर्षमा एकपटक मात्रै धान खेती हुन्छ होला, चिसो र हिउँ पर्ने हुनाले। बाँकी खेती चाहिँ टेन्ट हाउसभित्र गरिन्छ, जुन चिसो मौसममा पनि गर्न सकिन्छ।